सन कार्यक्रममा म कार्यक्रम सञ्चालिका प्रतिज्ञा दुलाल स्वागत गर्न चाहन्छु। हामी सबैजना यहाँ मैले भर्खरै भने पुस्तक विमोचन कार्यक्रममा उपस्थित छौँ र हामी सबैजना यहाँ पुस्तक पढ्ने व्यक्तिहरू नै छौँ मलाई जहाँसम्म लाग्छ। र पुस्तक चाहिँ एउटा यस्तो चिज हो जुन पढेर चाहिँ मान्छे ज्ञानी बन्छ होइन, त्यहाँबाट उसले कुराहरू सिक्दछ भने सोही समयमा चाहिँ कुनै एउटा व्यक्तिले चाहिँ पुस्तकमा नै आफ्नो ज्ञानको कुराहरू चाहिँ प्रकट गरेको हुन्छ। भनेको ज्ञान चाहिँ लिने र दिने चाहिँ एउटा प्रक्रिया चाहिँ पुस्तकबाट भएको हुन्छ। र यो कार्यक्रमलाई हामी आज सुरु गर्न चाहन्छौँ। हामीसँग आज दुईवटा विशेष कार्यक्रम रहेको छ। पुस्तक विमोचन अन्तर्गत हामीसँग दुईवटा पुस्तकहरू विमोचन हुनेछन्। पहिलो क्रिस्चियन विश्वास र बौद्धिक विश्वास, जसमा चाहिँ 17 लेखकहरू हुनुहुन्छ, यहाँ लेखकहरू पनि उपस्थित हुनुहुन्छ। र दोस्रो चाहिँ कठिन प्रश्नहरू सरल जवाफहरू, जसलाई चाहिँ हाम्रो कमल अधिकारी सरले नै लेख्नु भएको छ। हामी यो दुईवटा पुस्तक आज विमोचन कार्यक्रममा जानेछौँ। त्यसो भन्नुभयो मेरो हात दरबार आजको विशेष दिनमा म पनि आउनु पाएँ। पास्टर कमल अधिकारीज्यूप्रति म कृतज्ञ छु, धन्यवाद ठगाउँछु आजको विशेष कार्यक्रममा। र कमल, मैले यहाँ विशेष मन्तव्य भन्नुभएको थियो, मेरो मन्तव्य चाहिँ अरूतिर केन्द्रित नभइकन आजको पुस्तकसम्म नै केन्द्रित होस् भन्ने मैले इच्छामा राखेको छु। र खास चाहिँ मसँग उहाँको किताब नभए तापनि म विशेष गरी पास्टर कमलज्यूको विषयमा केही कुराहरू बताउन चाहन्छु। उहाँसँग पहिलो भेट सायद मन लाग्छ हाम्रो क्यानद्वारा आयोजित पुस्तक के अरे राइटर्सहरूको कन्फरेन्समा भेट भएको थियो, अनि त्यो दिन उसुदै निरन्तर रूपमा पास्टर कमलजीको लेखन क्षेत्रलाई मैले आफैले विशेष गरी पढ्ने मौका पाएँ। उहाँको येशु ख्रिस्ट को हुनुहुन्छ, इतिहासमा आज, बाइबल विज्ञान र परमेश्वर, र प्राचीन बाइबलका लागि आधुनिक साक्षीहरू, यो चारवटा किताब चाहिँ मैले अहिलेसम्म पाइसकेको हो उहाँको। र मैले सबैभन्दा धेरै मेरो युएसमा भएको साथीहरू, क्यानाडा भएको साथीहरूलाई पनि धेरै रिकमेन्ड गर्छु, किनकि उहाँको पुस्तक चाहिँ अहिलेको जेनेरेसनहरूको लागि एकदम आवश्यक पुस्तकहरू उहाँले लेख्नु भएको छ। खोजमूलक, ऐतिहासिक र तथ्यपरक आधारित पुस्तकहरू उहाँका छन्। नेपाली भाषी मण्डलीको निम्ति पास्टर कमल ज्यूले जुन पुस्तकहरू लेख्न सुरु गर्नुभएको छ, एउटा भिन्नै आयाम त म भन्दिनँ, हाम्रो सबै जीवनवादी पुस्तकभित्र एउटा भिन्नै यो अर्थमा भिन्नै छ कि उहाँको पुस्तकको चाहिँ म धेरै रिसर्च बेस्ड पुस्तकहरू उहाँले लेखिराख्नु भएको छ। र पास्टर कमल अधिकारीज्यूलाई मेरो व्यक्तिगत तर्फबाट पनि म बधाई भन्न चाहन्छु। र हामी आशा राख्छौँ, अहिले हामीले सुन्दैछौँ हाम्रो भाइ केविन भाइले जुन प्रकारले वर्णन गर्नुभयो र जुन प्रकार अपोजिटिभ टाइपको किताब्सहरू जुन उहाँले पुस्तकालय प्रकाशसम्म ल्याउनु भएको छ, र क्रिस्चियन विश्वास र बौद्धिक विश्वास भने, र 17 सम्पूर्ण हाम्रो प्रियहरूलाई पनि, जवान लेखकहरूलाई उहाँले यति ठुलो हौसला दिनुभयो, धन्यवाद भन्न चाहन्छु पास्टर कमलज्यू। र तपाईँले एउटा राम्रो कुराको सुरुवात पनि गर्नुभएको छ, धेरैजनाको जीवनी त लेखेर ल्याउनु भएको छ, सायद कम्बाइन्ड रूपमा यो अपोलोजेटिक क्षेत्रमा पहिलो पुस्तक सायद म विश्वास गर्छु, र धेरैजनालाई तपाईँले जुन प्रकारले हौसला दिनुभएको छ त्यो नै एउटा सराहनीय कुरा भएको छ भन्ने म विश्वास लिन्छु। र अहिले अपोलोजेटिक टाइपको किताबहरू चाहिँ अहिलेको यो जेनेरेसनले धेरै खोजिरहेको किताब पनि छ, र मैले आफैले चाहेर पनि त्यो क्षेत्रमा अहिले जान नसकेको परिवेशमा जुन प्रकारले उहाँले सुरु गर्नुभएको छ, धेरै विषयलाई लिएर जुन 17 लेखकहरूलाई पनि हौसला मिलेको छ, र मैले हाम्रो केविन भाइबाट सुन्दै गर्दाखेरि उहाँको जुन कन्टेन्टहरू जुन प्रकारले उहाँले छान्नु भएको छ, मलाई लाग्छ अहिलेको जेनेरेसनको लागि एकदम लाभदायक अपरिहार्य विषयहरूलाई उहाँले चुन्नु पनि भएको छ। र पक्कै पनि यो युगमा धार्मिक, बहुधार्मिक जुन प्रकार टिचिङ्सहरू, फिलोसफिकल कुराहरू संसारभरि फैलिरहेको पृष्ठभूमिमा, र क्रिस्चियन विश्वासलाई हामीले रक्षा गर्नुपर्ने, डिफेन्स गर्नुपर्ने एउटा राइट टाइम पनि भएको मलाई लाग्छ। र राइट टाइममा राइट कुरा पनि गर्नुभएको छ, राइट कुरा लेख्नु भएको छ। परमेश्वरलाई धन्यवाद होस् हाम्रो पास्टर कमलज्यू, तपाईँलाई परमेश्वरले यो जुन प्रेरणा दिनुभयो
सबै कुराको निम्ति परमेश्वरलाई महिमा भएको होस्। मैले आफैले पनि कमलजीको थुप्रै किताबहरू, पुरानो किताबहरू म हाम्रो युएसमा लिएर गएको छु, कतिजनालाई म प्रायः दिने गर्छु, किनकि उहाँको पुस्तकहरू खोजमूलक धेरै अध्ययन गरेर उहाँले लेख्नु भएको छ, र उहाँको विशेष लेखन क्षेत्र मात्र होइन रेडियो कार्यक्रम पनि उहाँले त्यतिकै राम्रो चलाइराख्नु भएको छ, र मेरो चाहिँ रेडियो पर्यावरण जस्तो लाग्दैछ मलाई, एकदम राम्रो खोजमूलक र धेरैजनाले रुचाएको कार्यक्रम पनि, र त्यसको लागि पनि स्क्रिप्ट लेख्नुपर्ने हुन्छ, धेरै गाह्रो कुरा हो। म कतिजना चिन्नुहुन्छ नेपालको लेखक सायमी भन्ने, उहाँलाई उहाँको बुवाले भन्नुभएको थियो त सबै कुरा हुनु लेखक चाहिँ नहुनु भनेर, तपाईँलाई थाहा छैन लेखकको एउटा कमजोरी चाहिँ के हो भन्दाखेरि चाहिँ लेखकको हेल्थ चाहिँ एकदम कमजोर हुन्छ, धेरै स्टडी गर्नुपर्ने, कहिलेकाहीँ टाइममा खाना हुँदैन, कहिलेकाहीँ टाइममा सुताइ हुँदैन, अनि कहिलेकाहीँ पुस्तक धेरै पढ्नुपर्ने कारणले गर्दाखेरि चाहिँ थकावट बढी हुने कारणले गर्दा चाहिँ सयमीलाई उहाँको बुवाले चाहिँ लेखक चाहिँ नभन्नु भन्नुभएको रहेछ, तर अन्तत उहाँको छोरा लेखकै भन्नुभयो, किनकि यो लेखक चाहिँ हुन्छु भनेर हुने कुरा पनि होइन, एउटा त सिक्ने कुरा होला त एउटा चाहिँ परमेश्वर दिनुभएको वरदान पनि हो, र पास्टर कमलजीलाई परमेश्वर यो वरदान दिनुभएको छ, अनि निरन्तर नेपाली क्रिस्चियन साहित्य क्षेत्रमा जुन प्रकारको प्रगति भएको छ हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। सुरुमा म जब 9-10 क्लासमा थिएँ, मैले सानोदेखि किताब कलेक्सन गर्थेँ, त्यो बेला चाहिँ नेपाली किताब मैले खोज्दा पनि पाउँदैन थिएँ, त्यो बेला नेपाली भाषिक पुस्तकहरू धेरै थोरै थिए, र नेपाली लेखकद्वारा लेखेका पुस्तक त्यति थिएनन्, डेरेक प्रिन्सका केही किताबहरू भएकै सुरु हुन लागेका थिए, तर नेपाली मौलिक लेखकहरूद्वारा लिखित पुस्तकहरू आइसकेको थिएन, र त्यो बेला पुस्तक एकदम गाह्रो थियो, तर अहिलेको जेनेरेसनको लागि यति ठुलो पुस्तकको भण्डारहरू बढ्दै गएको छ, परमेश्वरलाई धन्यवाद छ, र नेपाली क्रिस्चियन लेखन साहित्यिक क्षेत्र पनि जस फस्टाउँदै गइराखेको हामी पाएका छौँ, परमेश्वर धन्यवाद होस्। र उहाँको मलाई साह्रो मन पऱ्यो, उहाँले इभन साइडहरूमा एकदम धेरै उहाँले समय खर्च गरिरहनु भएको छ, रिजन टु बिलिभ भन्ने त्यो प्रोग्राम पनि धेरै राम्रो, अनि मेरो धेरैजना साथीले पनि कुरा गरिराख्नुहुन्छ, कमलजी चाहिँ को हुनुहुन्छ, भेटघाट छ छैन तपाईँको सोधिराख्नुहुन्छ, र धेरैजनाले अहिले धेरै फलो गरिराख्नु भएको छ, र उहाँको व्यस्तताको बावजुद एउटा पास्टरले यी सबै कुराहरू गरेर पनि रेडियो कार्यक्रम चलाउनु अनि किताब पनि लेख्नु अनि साथसाथै तपाईँको मिडियातिर पनि आउनु त्यति सजिलो चाहिँ छैन। मैले रेडियो कार्यक्रम सुरुमा चलाएको थिएँ, 6 महिनापछि म एकदम गाह्रो भयो मलाई, किनकि स्क्रिप्ट लेख्नुपर्ने कारणले, किनकि रेडियोको अगाडि उभिएर के अरे रेडियो अगाडि बसेर जे पाए त्यही भन्ने कुरा होइन, त्यसको लागि स्क्रिप्ट चाहिन्छ, सजिलो छैन, तर उहाँले त्यो कुरामा अनौरमा लागिराख्नु भएको छ, परमेश्वरलाई धन्यवाद होस्। र उहाँको यो पुस्तक जुन अहिलेको पुस्तक छ, कठिन प्रश्नहरू सरल जवाबहरू, मैले पढ्नु नपाए तापनि योभित्र पक्कै पनि उहाँले अपोजिट टाइपको मण्डली के अरे बाइबलभित्र भएका थुप्रै प्रश्नहरूलाई उहाँले डिल गर्नुभएको छ, परमेश्वरलाई धन्यवाद होस्। एउटा राम्रो कुरा चाहिँ उहाँ पास्टर पनि हुनुभएको कारणले पास्टर हार्टबाट लेख्नु भएको छ भन्ने कुरा म विश्वास गर्छु, परमेश्वरले उहाँका लेखन क्षेत्रमा परमेश्वरले प्रशस्त गरी सहायता गरून्, र पास्टर कमलजी अनुरूपमा लेखिराख्नुहोस्। मलाई म ठ्याक्कै अघि मैले सम्झिँदै थिएँ बाटोमा, मैले अस्ति त्यो नोट तयार गर्दै गर्दाखेरि चाहिँ मैले एकजनाको त्यो कोटेसन मैले लिएको थिएँ, त्यहाँ चाहिँ लेखकहरू चाहिँ दुईचोटि बाँच्छन् भनेर लेखाएको छ, एउटा चाहिँ जीवनमा बाँच्छन्, अर्को चाहिँ मरिसकेर बाँचिरहन्छन्, र तपाईँका लेखहरू पुस्तकहरू सायद भविष्यमा हामी मरेर गए पनि तपाईँ संसार छोडेर जानुभयो भने पनि तपाईँ बाँचिरहनुहुन्छ, र अरू धेरै जवानहरू आइराख्नु भएको छ, म यहाँलाई हौसला दिन चाहन्छु, 17 जना त अहिले जन्मिसक्नु भएको छ, लेखिराख्नुहोस्, किनकि तपाईँहरू दुईचोटि जन्मनुहुन्छ, एउटा चाहिँ शरीरमा हामी मरे गएपछि आउने जेनेरेसनहरूको लागि त्यो पुस्तक बाँचिरहन्छ, त्यस कारण लेखन क्षेत्र एकदम बहुमूल्य क्षेत्र छ, र स्वामीको बुवाले भने जस्तो हेल्थ ठुलो च्यालेन्ज भए पनि र लेखन क्षेत्र चाहिँ हाम्रो नेपाली साहित्यिक क्षेत्रको लागि ठुलो एउटा खाँचो भएको छ, त्यस कारण लेखिरहनुहोस्, त्यसरी अरू धेरैलाई प्रेरणा दिनुभएको लागि परमेश्वर धन्यवाद, थ्याङ्क यू, अनि वान्स अगेन कङ्ग्रेचुलेसन, तपाईँलाई बधाई भन्न चाहन्छु, र म आशा राख्छु यो पुस्तकले धेरैजनाका अनुत्तरित प्रश्नहरूको जवाब दिने नै छ, परमेश्वरले सबैलाई आशिष दिन्छु, थ्याङ्क यू। फेरि 2 पुस्तकको विमोचनको लागि भेला भएका छौँ, एउटा किताब चाहिँ म आफैले लेखेको, अर्को चाहिँ मैले सम्पादन गरेको हुँ, तर अर्को किताबमा हामी 17 लेखक छौँ, कोही पूर्वको हुनुहुन्छ, कोही पश्चिमको हुनुहुन्छ, कोही मध्य, हामी विभिन्न भूगोलको, तर भ्यालीभन्दा बाहिरको लेखकहरू चाहिँ उपस्थित हुनुभएको छैन, अनि
देरीको कारणले गर्दा विभिन्न कारणले गर्दा उहाँ उपस्थित हुनु उहाँहरू उपस्थित नहुनु हुनुभएको हो. एउटा किताबको बारेमा योभित्र के छ भनेर हामीलाई भाइ केविनले बताइसक्नु भएको छ, तर म चाहिँ मेरो व्यक्तिगत किताबको बारेमा के छ अनि त्यो कसरी लेख्ने प्रेरणा भयो धेरै थोरै भन्न चाहन्छु. 1999 आज म 21 वर्ष अगाडि म बाइबल स्कुलमा प्रवेश गरेको थिएँ. म बाइबल स्कुलमा प्रवेश गर्दाखेरि एकदमै रुचि लिएर बाइबल पढ्नुपर्छ भन्ने इच्छाले प्रवेश गरेको मान्छे होइन. खास गरेर मलाई कसैले ल्याएर फालिदिएको भन्नुपर्छ, एक प्रकारले कसैले ल्याएर हालिदिएको भनेर भन्नुपर्ने हुन्छ. सुरु सुरुमा बाइबल स्कुलबाट भाग्ने चेष्टा पनि गरियो तर सम्भव नभइसकेपछि अब त पढ्नु पर्दो रहेछ है भन्ने लाग्यो. अनि बाइबल पढ्दै गर्दाखेरि अलिकति म फरक एङ्गलबाट पनि पढ्थेँ अनि मैले चाहिँ कुरो चाहिँ टिपोट गर्ने. अनि पहिलो कम्ती 15 दिनमा लेखेको एउटा खण्डले मलाई साह्रै टाउको दुखाएको थियो. त्यो के लेखेको छ भने येशू ख्रीष्ट पुनरुत्थान भइसक्नु भएपछि विभिन्न मान्छेहरूका देखा पर्नुभयो. त्यो मध्येमा एउटा भने त्यहाँ के पनि छ भने उहाँ 12 कहाँ देखा पाउनुभयो भनेर लेखिएको छ. अनि म जस्तो सामान्य मान्छेको मनमा आउने प्रश्न के हो भने एउटा इस्करियतले आत्महत्या गरिसकेको छ, मतियासको नियुक्ति भएको छैन, 40 दिनको अवधिमा त जम्मा 11 चेला मात्र छन्, अनि यो 12 चाहिँ कहाँबाट आयो? मैले त्यो उत्तर चाहिँ पाइनँ. त्यो उत्तर मैले पाउन सकिनँ भने विभिन्न कमेन्टहरू त्यति चित्त बुझ्दो उत्तर चाहिँ पाएन. अनि विभिन्न कठिनाइहरू हामी बाइबलमा पाउन सक्छौँ. जस्तै बाइबल पढ्दै जाँदाखेरि परमेश्वरले आफ्नो अब्बालाई बनाउनु भयो, त्यसपछि कैन जन्मे अनि हाबिल जन्मे, कैनद्वारा चाहिँ हाबिलको हत्या भयो. त्यसपछि 4 अध्यायमा हामी पढ्छौँ कि कैनले आफ्नो पत्नी पाउन र उनीसँग सहवास गरिन् र उनीसँग सहवास गरे भनेर चाहिँ लेखिएको थियो. कैनकी पत्नी चाहिँ को हो त, कहाँबाट आयो ती महिला? स्वाभाविक प्रश्न हो. मत्ति 12 अध्यायमा यसले भन्नुभएको छ कि 40 पदमा स्पेसिफिक रूपमा जसरी यो नासाको पेटभित्र 3 दिन र 3 रात रहे, उसले मानिसको पुत्र पृथ्वीको गर्भभित्र 3 दिन र 3 रात रहनेछ. विश्वव्यापी रूपमा हामी गुड फ्राइडे मनाइरहेका छौँ, यसरी शुक्रबारको समय टाँगिनु भयो भनेर, अनि हामी यस्तो सन्डे पनि मनाइरहेका छौँ, आइतबार पनि उत्थान हुनुभयो भनेर. यदि कुनै मान्छे शुक्रबार टाँगिएर शुक्रबार दफन हुन्छ र आइतबार पुनरुत्थान हुन्छ भने तपाईँले गर्नुहोस् 3 र 3 रात त पुग्दै पुग्दैन. जसरी गर्नुहोस् र 2 रात मात्रै हुन्छ, एकदमै पुरा 1 दिन हुन्छ, 2 दिन हात मात्र हुन्छ. त्यसो भने यसोले के भन्नुभएको होला? एउटा कठिन प्रश्न. जब हामी मत्ती 23मा यसोले भन्नुहुन्छ कसैलाई आफ्ना पिता नभन. त्यसो भने हाम्रो जन्मदिन व्यक्तिलाई के भन्ने त, पिता भन्ने या नभन्ने, बुवा भन्ने या नभन्ने? यसोको भनाइको मतलब चाहिँ के होला? यस्ता कयौँ कठिनाइहरू, अनि ती कठिनाइहरू बिस्तारै लेख्दै आयो. सुरुमा प्रश्नहरू चाहिँ जम्मा गर्दै आयो. एक प्रकारले भन्नुपर्छ जुन किताब अहिले तयार भएको छ यसको लागि समय अवधि जोडियो भने झन्डै 21 वर्षै लाग्यो होला भनेर भन्दा फरक नपर्ला. अनि अलिअलि लेख्दै आइसकेपछि सुरुमा मैले ती नोटहरू जम्मा गर्दै फेरि किताबको रूपमा प्रकाशित हुन्थ्यो भनेर मैले कहिले पनि कल्पना गरेको थिएन. अनि ठ्याक्कै लकडाउन सुरु भइसकेपछि अब लकडाउनमा केही न केही फलदायी काम त गर्नै पर्छ भन्ने जस्तो लाग्यो. अनि ती प्रश्नहरू कति भएको रहेछ भनेर मैले केलायो. अनि केलाउँदै जाँदाखेरि झन्डै आधी काम चाहिँ सम्पन्न भइसकेको रहेछ. त्यसो भने यो लकडाउनको बेलामा आधी काम चाहिँ सक्नै पर्छ भन्ने जस्तो लागेर अनि त्यसमा चाहिँ होमवर्क गर्न थालियो. अनि होमवर्क गर्दै जाँदाखेरि 151 त्यस्ता कठिनाइहरू चाहिँ मैले जम्मा गरेँ जसलाई सकेसम्म सरल ढङ्गमा जवाब दिने कोसिस गरिएको छ. अनि यो पुस्तक खास गरेर यस्ता बाइबलका आलोचकहरूको लागि एउटा जवाफ पनि हो. अनि हामी एउटा यस्तो खालको सर्कलमा बाँचिरहेका छौँ जहाँ प्रश्न सोध्नुलाई त्यति राम्रो मानिँदैन, उनीहरूलाई हप्काउने दप्काउने गरिन्छ. वास्तवमा प्रश्नलाई सधैँ स्वागत गरिनु पर्छ. प्रश्न आउनु नै हो, जिज्ञासु हो भन्ने प्रमाण पनि हो र मानवीय प्राणी हो भन्ने प्रमाण पनि हो. एउटा साह्रो ऊ त्यहाँ उभिएर ऊ त्यो पोलमा बसेर उसले क्वेसन गर्दैन. मान्छेले प्रश्न गरेकै कारणले गर्दा आज उसले प्रविधिको क्षेत्रमा यो उचाइ हासिल गरेको हो भनेर हामीले जान्नुपर्ने हुन्छ. किनभने मान्छे स्वभावले कौतुहल प्राणी हो अनि उसले प्रश्न गर्छ, त्यसपछि उत्तर फेला पार्ने कोसिस गर्छ. अनि बाइबल अध्ययनमा पनि हामी यही कुरो
लागू भएको देख्छु र लागू गर्नुपर्ने हुन्छ हामीले पहिलोपल्ट अध्ययन गर्नुपर्छ तत्काल त्यसको जवाब नपाइएला तर त्यसलाई अनुसन्धान गर्दै जाँदा फेरि हामीले नसोचेका जवाबहरू चाहिँ हामी पाउन सक्छौँ जस्तै एउटा जवाब म तपाईँलाई तत्कालै दिइहालेँ यसैले कसैलाई आफ्ना पिता नभनौँ भनेर भन्नुभएको छ मत्ती 23 तर त्यसको सन्दर्भलाई हामीले हेर्ने हो भने बोल्ने व्यक्ति को हो श्रोताहरू को हुन् भन्ने कुरा जब हामी बुझ्छौँ त्यसको कन्टेक्स्टलाई हामीले पढ्ने हो भने हामी प्रश्न हुन्छ कि वास्तवमा यसुले आफ्ना बुबा जसले जन्म दिएको छ त्यसलाई बुबा नभनौँ भनेर भन्नुभएको बिल्कुलै होइन त्यो बेलामा त्यो पिता भन्ने शब्द यसरी प्रयोग गर्थ्यो कि धार्मिकहरू अहिले म नै सत्यताको स्रोत हुँ मद्वारा नै सत्यता आउँछ त्यो जन्मदिने पिताको बारेमा एउटा पदवी थियो पदवीको रूपमा चाहिँ धार्मिक अगुवाहरूले प्रयोग गरिरहेको कारणले गर्दा यसले तिमीहरू पनि त्यस्तै नहोए भनेर त्यहाँ चाहिँ चेतावनी दिनुभयो बाइबल त एकदमै प्रश्न छ बुबामा आदर गर्नुपर्छ भन्ने केसमा इन्फ्याक्ट 10 अध्यायको एउटा आज्ञा के हो भने आफ्ना बाबु र आमालाई चाहिँ आदर गर कहिल्यै पनि बाइबलले चाहिँ बाबु आमालाई अनादर गर भनेर चाहिँ सिकाएको छैन तर हामी त्यसको सन्दर्भलाई हेऱ्यौँ भने त्यहाँ के भनिएको छ भन्ने कुरा चाहिँ बुझ्छौँ अनि यो किताब त्यसैको उत्पादन हो यसमा फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु म 151 त्यस्ता प्रश्नहरू राखिएका छन् खास गरेर कठिनाई र विरोधाभास विरोधाभास भन्नाले एउटा खण्डले एउटा कुरो भनेको देखिन्छ अर्को खण्डले अर्को कुरो भनेको देखिन्छ वास्तवमा त्यो दुइटै खण्डलाई एकै ठ्यामा ल्याएर पढ्दाखेरि निकै गाह्रो हुन्छ बाहिरको विद्यार्थीले कहिलेकाहीँ यसरी पनि अध्ययन गर्नुपर्ने रहेछ कि कसैले म हिजो लगन खेल गएँ कसैले म आज लगन खेल गएँ भनेर भन्यो भने एउटै व्यक्तिको त्यो भनाइ पनि कसरी सही हुनसक्छ भनेर त्यति धेरै विश्लेषण गर्नुपर्ने हुँदो रहेछ त्यति धेरै दिमाग लगाउनुपर्ने हुँदो रहेछ कतिपय अवस्थामा अनि यो चाहिँ मेरो अध्ययनमा मैले पाएको कुराहरू मैले राखेको छु आशा गर्दछु कि यो कृति सामान्य पाठकहरूको लागि पनि लाभदायक हुनेछ र ती व्यक्तिहरू जसले बाइबलको आलोचना गर्छन् सबै अध्ययनद्वारा बाइबलमा भूल देखाउने चेष्टा गर्छन् उनीहरूको लागि पनि यो जवाफ हो भन्ने मैले आशा गरेको छु र यो मेरो मैले आफै भन्नुपर्दा चाहिँ एउटा भाग एक मात्र हो यसमा अरू प्रश्नहरू पनि थुप्रै बाँकी नै छन् एउटैमा ठुलो ठेली बनाउनुभन्दा सायद 1-2-3 बनाएर लेख्नु चाहिँ उपयुक्त हुन्छ कि भन्ने हेतुले सानो सानो बनाएर चाहिँ लेखेको छु भाग 2 पनि छिट्टै आओस् भनेर तपाईँले प्रार्थना गरिदिनुहोस् भने म तपाईँलाई अनुरोध गर्न चाहन्छु हस् त जय मसीह धन्यवाद कक्षा शास्त्रलाई वृद्धि गर्नलाई जुन यसरी एउटा टिम दिनुभएको छ समय दिनुभएको छ यो किताब छाप्नको निम्ति जुन उहाँले साथ पाउनुभएको छ र आज हामी सबै भेला हुन पाएकोमा परमेश्वरलाई म धेरै धन्यवाद दिन चाहन्छु दोस्रो कमल सरले जुन यो लकडाउनको अवधिमा यो योजना जुन बनाउनु भयो यो पुस्तकको निम्ति उहाँले धेरै नै म धेरैदेखि धन्यवाद दिन चाहन्छु र विशेष गरी हामी जान्दछौँ COVID-19 सँगसँगमा कति साह्रो आतङ्क मचाएको छ हरेक स्कुलदेखि लिएर अब हस्पिटलदेखि सबै ठाउँमा यसको असर छ प्रभाव छ कतिवटा त बन्द पनि छन् थलोहरू तर यसले कलमको शक्तिलाई भने मानिसको ज्ञान बुद्धि मानिसको विवेकलाई कहिले कहिले पनि बन्द गर्न सक्दैन जुन परमेश्वरको गड्स इमेज र परमेश्वरको आफ्नो प्रतिरूपमा हामी सिकाउनु भयो र यस पुस्तक निकाल्ने योजना कमल सरबाट भएको थियो विभिन्न लेखकहरूसित उहाँले सम्पर्क राख्नु भए 15 अप्रिलबाट यसको थालनी हुनु पुग्यो र यो एउटा ऐतिहासिक पुस्तक हुन नसकेको छ किनकि पहिलो कुरा त यो लकडाउनले लेखेको हो दोस्रो कुरा यो विभिन्न लेखकहरूद्वारा एपोलोजेटिक्स अर्थात् नेपालीमा रक्षाशास्त्र यसबारेमा लिखित प्रथम कृतिलाई भन्न मिल्छ योभन्दा अगाडि कुनै पनि पुस्तकहरू नेपाली भाषामा पढ्न पाउँदैन र अब यस पुस्तकको भित्रको कुरा गर्ने हो भने यसमा 4 भाग छन् र यसभित्र 17 अध्याय छन् अब यसबारेमा संक्षिप्तमा जानेछु पहिलो सुरुमा रक्षाशास्त्र भन्ने विषयमा कमल सर स्वयंले एउटा अध्यायमा आफ्नो योगदान दिनुभएको छ यसमा रक्षाशास्त्र के हो एपोलोजेटिक्समा हामीले के हो र यसमा हामी किन संलग्न हुने त यसमा उहाँले आफ्नो कुराहरू राख्नुभएको छ आफ्नो कर्म चाहिँ उहाँले चलाउनु भएको छ दोस्रो भागमा बाइबल विषयमा 5 अध्यायहरू हामी पाउन सक्छौँ र यसमा बाइबल कसरी अरू धार्मिक पुस्तक संसारमा धार्मिक पुस्तक भनेको बाइबल मात्र होइन वेद छन् गीता छन् पुराण छन् अरू विभिन्न धर्महरूमा पनि बाइबल कसरी फरक छ यसमा नरेन्द्र मगरज्यूले कलम चलाउनु भएको हामी पाउन सक्छौँ विज्ञान र बाइबल के बाइबल र विज्ञान मेल खान्छ कि अहिलेको
यो 21 औं शताब्दीमा रोबोट देखि लिएर चन्द्रमासम्म मान्छे पाल्न टेकिसके र त्यो प्राचीन 1500 वर्ष पहिलाको बाइबल कि अहिलेसम्म टिकाउ हुन्छ त यस विषयमा विज्ञान सम्बन्धी धेरै कुराहरू मान्छेको मनमा उठ्छ होला तर सारा कार्कीज्यूले यसमा बडो मजासित बाइबलले विज्ञानमा विरोध छैन भन्ने कुरामा देखाउनु भएको छ पुरा भएको भविष्यवाणीहरू बाइबल अलौकिक तरिकाले लेखेको पुस्तक हो र यसमा पुरा भएको भविष्यवाणीहरूको विषयमा थरी बिकज्यूले आफ्नो कलम चलाउनु भएको हामी पाउँछौँ पुरातत्वविद बाइबलकी दन्त्य कथा हो या बाइबलकी काल्पनिक कथा हो कि बाइबललाई इतिहासले पनि समर्थन गर्छ यस विषयमा सङ्गम श्रेष्ठज्यूले कलम चलाउनु भएको हामी पाउँछौँ र हामी नै थक्कसाथ भन्न सक्छौँ कि बाइबल पनि दन्त्य कथा होइन तर यो इतिहासमा भएको घटनाहरूको एउटा रेकर्ड हो हामी यो यसमा विश्वस्त हुन सक्छौँ बाइबलको विश्वव्यापी प्रभाव कस्तो छ बाइबलले कति समूह संसारमा विभिन्न क्षेत्रहरूमा कसरी प्रभाव पारेको छ भन्ने कुरामा गगन बिकज्यूले आफ्नो कुराहरू राख्नुभएको छ र यस पाठबाट हामी सिक्न सक्छौँ कि बाइबलले संसारमा साँच्चै नै एकदमै राम्रो प्रभाव पारेको छ धेरै संसारमा परिवर्तन ल्याउने नै बाइबलबाट खास भएको हामी देख्छौँ अब तेस्रो भागमा यसो ख्रिस्टको बारेमा 10 अध्यायहरू छ यस पुस्तकमा पहिलोमा त अद्वितीय यसो ख्रिस्ट कसरी संसारमा अब करोडौँ देवदेवताहरू छन् हामी जान्दछौँ यसो मात्र होइन तर यसो ख्रिस्ट कसरी फरक छ अद्वितीय युनिकनेस के हो त समीन पन्तज्यूले यसमा एकदमै ह्यामर चलाउनु भएको हामी पाउँछौँ उहाँले यसमा पुरै यसो ख्रिस्टको अद्वितीय कसरी हुनुहुन्छ भन्ने कुरा उहाँले बडो मजासित यसमा लेख्नु भएको छ भविष्यवाणीहरू पुरा भएको छन् यसो ख्रिस्टमा पुरानो नियममा यसो ख्रिस्ट यतिकै जलिन भएको होइन आकाशबाट खसे जस्तो भविष्यवाणीहरू हजारौँ भविष्यवाणी पश्चातमा आउनुभयो र यसले यसो ख्रिस्टलाई झन् बढी एउटा अर्कै भिन्नै स्तरमा राख्छ र यसको विषयमा कौशिला थामेज्यूले भविष्यवाणी पुरा हुनुको विषयमा लेख्नु भएको छ यसो ख्रिस्ट फरक हुनुहुन्छ एउटा पापरहित जीवन उहाँको पापरहित जीवन पनि हामी पाउन सक्छौँ र पापरहित जीवनको विषयमा नवीन श्रेष्ठज्यूले कलम चलाउनु भएको हामी पाउँदछौँ कुसारोहण यो हाम्रो निम्ति महत्त्वपूर्ण छ क्रुसमा नमर्नु भएको पाछीमा हुने यो कुरै छैन तर कुसारोहणको विषयमा पनि धेरै विवादहरू जेदेका छन् यसमा एआर घलेजज्यूले लेख्नुभएको पाइन्छ यस विषयमा हामी उहाँको अध्याय पढ्न सक्छौँ अर्को कुरा चमत्कारहरूको पनि बुवा चमत्कारहरूको पनि चमत्कार पुनरुत्थान यसको विषयमा सन्त तामाङज्यूले मद्दासित पुनरुत्थानको पक्षमा आफ्नो कर्मलाई त्यो तिराउनु भएको हामी पाउँछौँ कि पुनरुत्थान भनेको मिथ्या होइन यो इतिहासमा घटेको घटना हो र यसले नै आज क्रिस्चियन जगतलाई थामिरहनु सकेको छ धर्म सबै धर्महरू गएर सकिन्छन् ग्रेभमा भन्दा चिहानतिर वा त्यो क्रिमेसन आगोमा तर यसो ख्रिस्टको साँचो कथा पुनरुत्थानबाट सुरु हुन्छ अथवा मृत्युपछि सुरु हुन्छ हामी जान्दछौँ ईश्वरोत्तको दाबी अब यसो ख्रिस्ट परमेश्वर हुन्छ भन्ने कुरा दाबीमा त गरेर त हुँदैन यसो ख्रिस्टको दाबीको विषयमा दीपक नेपालीज्यूले लेख्नु भएको छ मजासित तर दाबी मात्र गरेर हुँदैन दाबी गर्नु त म पनि भन्न सक्छु कि म नेता हुँ भनेर अगाडि बस्छु तर दाबी मात्र हुँदैन त्यसको साक्षी र त्यसमा प्रमाण पनि चाहिन्छ नि त्यो प्रमाण सुरज विकेद्वारा तपाईँले पाउन सक्नुहुन्छ अर्को यसो उसको शिक्षा अलौकिक छ त्यसले संसारमा धेरै ठुलो प्रभाव पारेको हामी जान्दछौँ र यस विषयमा हरि श्रेष्ठज्यूले मजासित यस विषयमा कलम चलाएको हामी पाउन सक्छौँ तपाईँले पढ्न सक्नुहुन्छ र यसो ख्रिस्ट र अन्य धर्म विभिन्न बुद्ध छन् मोहम्मद छन् रामकृष्णहरू जस्ता ठुल्ठुला देवताहरू भएको छन् हाम्रो समाज यसो ख्रिस्टले अब कसरी फरक छ भनेर देखाउनुहुन्छ यस विषयमा केविन श्रेष्ठज्यूले तालिकासहित देखाउनु भएको छ संक्षिप्त रूपले यसमा उहाँले देखाउनु भएको छ यसो ख्रिस्ट कुन कुन क्षेत्रमा यी सबै देवताभन्दा फरक छ र अब उहाँ बारेमा अरू धर्मले के भन्छन् त बाइबलको कुरा त भयो बाइबलभित्रको कुरा भने अब हिन्दू धर्मको दृष्टिकोण के हो बुद्धको बुद्ध बौद्ध मानेको के हो इस्लामको के हो यस विषयमा प्रतिज्ञा दुलालज्यूले आफ्नो कलम चाहिँ उहाँले चलाउनु भएको छ र यस ख्रिस्टको विषयमा अरू धर्मले पनि सकारात्मक विचार चाहिँ हालेका छन् भन्ने कुरा देखाउनु भएको पाइन्छ अन्तिममा परमेश्वर बाइबलको उत्पत्ति एक आदिमा परमेश्वरले सुरुमै परमेश्वरबाट भएको छ बाइबलको उत्पत्ति पुस्तक परमेश्वरको अस्तित्व बिना त यसो ख्रिस्टको कुरै छैन तर परमेश्वरको अस्तित्व पनि हामीले यतिकै दावी गर्नु मिल्दैन र यसमा तार्किक किसिमले विभिन्न क्षेत्रहरूबाट जेम श्रेष्ठज्यूले परमेश्वरको अस्तित्वलाई हामी माग्न सक्छौँ भन्ने बडो एउटा रिजनेबल एउटा अलिकति कारण सहितको उहाँले कुराहरू ल्याउनु भएको पाउँछ र यसरी एउटा यो एउटा लाइक ओभरभ्यू उहाँले यो एउटा रूपरेखामा हामी बुझ्न सक्छौँ कि यो एउटा जेनरल वा साधारण रक्षाशास्त्रमा लेखेको किताब हो र यसले नेपालमा चाहिँ इभन बालबच्चादेखि लिएर ठुला ठुलाहरूसम्मलाई पनि यो किताब एकदमै यो एकदमै फाइदाजनक हुनेछ भन्ने विश्वास चाहिँ म गर्दछु र
यो किताबले चाहिँ साँच्चै नेपालमा एपोलोजेटिक्सको आवश्यक छ भन्ने कुरा महसुस दिलाएर यो अझ मानिसहरूले आफ्नो विश्वास विश्वास मात्र हो कि विश्वास भन्दा अन्ध अन्ध पनि छ नि मान्छेहरूले अब यतिकै विश्वास गर्ने पनि छन् होइन विश्वास मात्र हो कि हाम्रो क्रिस्चियन विश्वास साँच्चीकै त्यो रियल है मलाई एकदम वास्तविक विश्वास साँच्चीकै वैज्ञानिक विश्वास हो कि साँच्चीकै भएकै कुरा हो कि यतिकै दन्त्यको साथै विश्वास गरेछ यसमा अझ जानेर भित्रसम्म अघि भित्रसम्म अध्ययन गरेर अझ आफ्नो विश्वास बलियो बनाउन सक्छ भन्ने म आशा हाल्दछु सो सबैजना जो जतिले यो पुस्तकमा 17 जतिले आफ्नो योगदान दिनुभएकोमा सबैलाई म धन्यवाद दिन चाहन्छु र सबैजनाले अझ पनि यो पुस्तकमा सीमित नहोस् आउने दिनहरूमा यो पुस्तक बढेर जाओस् र अर्को पनि किताबको प्रोजेक्टहरू अझ आओस् होइन अझ नेपालमा चाहिँ यसको धेरै वृद्धि होस् भने म यही कामनाको साथ आफ्नो वक्तव्य यही टुङ्ग्याउँछु धन्यवाद यो जुन कुराको वरदान छैन धेरैचोटि त्यस्ता कुराहरू पनि गर्नुपर्ने समय आउँदो रहेछ तर यी वरदानले खुबी भएका व्यक्तिहरूसँग सँगै बसेर कुराकानी गर्ने चाहिँ अझै आशिषको समय जस्तो लाग्छ यो आत्मिकी लडाइँका दुईवटा पाटो छन् पहिलो चाहिँ सुरक्षा हो सुरक्षित नभइकन हामी आक्रमणको लागि जान सक्दैनौँ त्यसले गर्दा यी पुस्तकहरू जुन लेखिएका छन् यी चाहिँ भित्री बलियो बनाउने प्रकारका पनि कुरा हुन् जब हामी भित्री बलियो हुन्छौँ त्यसपछि बाहिर गएर हामीलाई काम गर्न धेरै सजिलो हुन्छ र बाहिरै काम गर्दै जाँदाखेरि हामी धेरै कमजोर हुँदै जान्छौँ त्यसले गर्दा भित्र बसेर बलियो हुने कुरा चाहिँ यी पुस्तक पढ्ने कुरा हो यी पुस्तक लेख्नेहरूले हामीलाई प्रार्थना गरेर पढ्नेहरू पनि प्रार्थना गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ यो पुस्तकहरू सबै अडियोमा आउन् जस्तो लाग्छ किनभने मलाई सुन्न मनपर्छ त्यस कारणले पनि त्यो दिन पनि छिटै आउँछन् होला यी कुराहरू हामीले छिटो छिटो सुन्न पनि पाऊँ र किताब पढ्नेहरूले अहिल्यै पढ्नुहोस् पछि चाहिँ फेरि त्यो धेरै कुराहरू रिस्ट्रिक्सन हुँदो रहेछ आँखाको कति कुराहरूको कारणले गर्दा पढ्ने चाहिँ जग्गा नै रहेछ क्या धेरै पढ्ने चाहिँ अहिले बुढेसकाल भएपछि सुन्ने कुराहरू रहेछ र अहिले हाम्रो विश्वास चाहिँ लेटर साग जस्तो भएको छ जस्तो लाग्छ मलाई कहिले कहिले एकदम छुने बित्तिकै त्यो कचक्क हुने कि त्यो पहिला जस्तो त्यो रायोको साग चाहिँ अलिकति छिप्पिएको त्यो अलिअलि केही पनि उसले सुके पनि यसो पानी छर्किदिएपछि ताजा भइहाल्ने त्यो लेटेस्ट साग सलाद खाने साग चाहिँ एकदम धेरै कचकुचुक भइहाल्ने रहेछ त्यो चाहिँ हाम्रो रक्षाशास्त्रको कम्तीको कारणले हो कि जस्तो लाग्छ रक्षाशास्त्रको कम्तीको कारणले गर्दा अब यो अहिले भाइरसबाट पनि हामीले सिक्नुपर्ने कुरा रहेछ नि त होइन बाहिरको कुराहरूले आक्रमण गर्ने कि भित्रको कुराहरूले आक्रमण गर्ने भन्ने विषयमा चाहिँ भाइरसबाट निको हुने पनि भित्रैको कुराले रहेछ बाहिरको कुराले होइन रहेछ भन् त्यो बुढाबुढीसँगै सुतेकै हो तर किन मेरो अर्को साथीलाई लायो एक दिन यात्रा गर्दा किन मेरो परिवारलाई लागेन भने के थाहा हामीलाई होइन हामीलाई थाहा हुन्न अब त्यो सबै कुरा अहिले जानेको चाहिँ यो शरीरले नै रोक्ने र रोकथाम गर्ने त्यसले गर्दा यी रक्षाशास्त्र सम्बन्धी पुस्तकहरू लेखेर जुन परिश्रम गर्नुभएको छ त्यसको लागि म धेरै धेरै धन्यवाद दिन्छु उहाँहरूलाई र अर्को मलाई अझै मजा लागेको कुरा चाहिँ कसैको मेन्टरसिपमा बसेर लेख्नु यो पनि एउटा नयाँ आयाम जस्तो लाग्छ र हामी धेरै नेपालको मण्डलीको इतिहास हेऱ्यौँ भने स्वतन्त्र मण्डलीको अभियान भएको कारणले गर्दा हामी जताततै मेन्टरसिपको अति नै कमी छ कसैको मुनि बसेर म लेख्दैछु कसैको मुनि बसेर म पास्टर काम गर्दैछु कसैको मुनि बसेर म लिडरसिप गर्नेछु भन्ने प्रकारको कुरो अति नै कमी हुँदै गरेको बेलामा तपाईँले एउटा नमुना देखाउनुभयो 17 मिलेर एउटा किताब लेख्नुभयो यो क्रिस्चियनहरू एकतामा आउनु चाहिँ ठुलो च्यालेन्ज नै हो अनि यो ठुलो एकता हो यो ठुलो एकता हो होइन यी धेरै कुराहरूमा हाम्रो विचार भएको कारणले गर्दा हाम्रो लोभो इगो नाम परिचय इतिहास विचार सोचाइ सबै कुराले गर्दाखेरि यो एक ठाउँमा आउन गाह्रो हुने रहेछ जो तपाईँले सबैले मिलेर एक ठाउँमा आउनुभयो यो ठुलो आशिषको कुरा जस्तो मलाई लाग्छ र अब यो प्रश्न त अब म अलि पढेकै हो अब हामीले प्रश्न सोध्नु हुँदैन भनेर पहिलेदेखि सिकाएको कारणले गर्दा जैसे जैसे बाहुन बाजे त्यसै त्यसै स्वाहा किन स्वाहा गरेको थाहा नपाइकन दिनभरि स्वाहा गर्छन् जनाले त्यो गरेको थाहा छैन स्वाहा भनेपछि फाल्ने हो होइन तर अर्थ के हो पनि थाहा छैन त्यसले गर्दा तर यो प्रश्न सोद्धाखेरि उत्तर पाइन्छ केही सबै कुराको प्रश्न छ हाम्रो परमेश्वर दोहोरो परमेश्वर हुनुहुन्छ हामीले भर्र बोलेको मात्रै चाहनुहुन्न अनि उहाँले चाहिँ हाम्रो बोलेको र उहाँसँग दोहोरो संवाद गरेको चाहनुहुन्छ त्यस्तै चाहिँ प्रश्न उत्तरले हामीलाई रहस्यका कुराहरू बढी प्रकट गराउँछ नेपाली संस्कृतिमा प्रश्न अर्कैले उठाइदियोस्
उत्तर चाहिँ मैले सुन्न पाऊँ भन्ने हुन्छ क्या फेरि प्रश्न चाहिँ अर्कैले गरिदियोस् र उत्तर चाहिँ मैले सुन्न पाऊँ किनभने म किन प्रश्न भन्नु भन्ने कुरा छ अनि यहाँ धेरै कुराहरू अब प्रश्न चाहिँ सधैँ कठिन हुन्छ होइन त हामी अब टिचरहरू पास्टरहरू केही प्रश्न सोध्यो भने अरू चाहिँ तलमुन्टो लगाइहाल्छ किनभने प्रश्न भन्ने नै गाह्रो हो त्यो प्रश्न गाह्रो उत्तर चाहिँ फेरि भनिसकेपछि ए सजिलै रहेछ नि जस्तो लाग्छ यो प्रश्नको उत्तर दिने मान्छेले ठुलो रिक्स मोलेको हुन्छ ठुलो रिक्स मोलेको हुन्छ गल्ती भए पनि भयो त तर मैले ट्राई गरेँ भन्ने कुरा भएको छ अनि यो कठिन प्रश्नको सरल जवाफले कतिजनाको चित्त बुझ्ला नबुझ्ला तर प्रयास नै सबैभन्दा ठुलो कुरा हो धेरै धन्यवाद त्यसको लागि पनि अब धेरै बोल्ने नै विचार हुन्छ प्रार्थना गरौँ अरू त्यति तपाईँ प्रभुले हामीलाई यसरी आज यो ठाउँमा भेला हुने मौका दिनुभएको छ अनि यो समय धेरै गाह्रो अप्ठ्यारो भयो देशभरि गाह्रो भइराखेको छ संसारभरि अप्ठ्यारो भइराखेको छ धेरै प्रभावहरू परिरहेका छन् जो सकारात्मक भन्दा नकारात्मक यस्तो अवस्थामा पनि प्रभु यो मौका यही हो मैले गर्न खोजेको कुरा यही हो भनेर सबैजना एक मन भएर यसरी दुईवटा पुस्तकहरू उहाँले निकाल्नु भएको छ हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु हामीलाई एउटा कुरा निश्चित थाहा भयो तपाईँले राख्नुभएको भिजन त भिजनै हो तपाईँले राख्नुभएको मिसन त मिसनै हो तपाईँले दिनुभएको बोध दर्शनहरू त सबै कुरा गर्नु नै हो तर हामीलाई यो पनि थाहा भयो गर्ने तरिका चाहिँ फरक हुँदो रहेछ भन्ने कुरा हामीले थाहा पाएका छौँ किनभने तपाईँले गर्न चाहनुभएको कुरो तपाईँले जसरी पनि गर्नुहुन्छ तर तपाईँले हामीलाई विभिन्न तरिकाबाट गराउनुहुन्छ धन्यवाद यो लकडाउनको बेलामा धेरै कुराहरू तपाईँले हामीलाई सिकाउनु भयो अनि हामीलाई थाहा छ नेपाली हामीहरू अति नै क्रिएटिभ सृजनशील छौँ भारतबाट पेट्रोल नआउँदा हामीले भुसो चुलो बनाउन आउँछ अनि प्रभु यो लकडाउनको बेला पनि भित्र बसेर लेख्न आउँछ कति असल कुरा तपाईँले हामीलाई दिनुभएको छ धेरै ज्ञान बुद्धि दिनुभएको छ हामी तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु अहिले हामी प्रार्थना गर्छौँ हाम्रा धेरै अपकमिङ गरेका लेखकहरू बोल्ने व्यक्तिहरू अहिले त धेरै कुराहरू प्रोफेसनल मान्छेहरूभन्दा नन प्रोफेसनल मान्छेहरूले धेरै कुरा गर्न सकेका छन् यो पनि भनिएको छ प्रभु पहिले त पैसा हुनेकोसम्म मिडिया थियो पैसा हुनेसँग किताब थियो तर अहिले त हामी सबैसँग सबै कुराहरू तपाईँहरूले दिनुभएको छ तर हाम्रो प्रार्थना यही छ प्रभु यी तपाईँले दिनुभएका स्रोत र साधनलाई हामीले ठिक प्रकारले प्रयोग गर्न भए पनि तपाईँले हामी प्रत्येकलाई ज्ञान बुद्धि दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ धन्यवाद दिन्छौँ यो समय हामीलाई दिनुभएको लागि पुस्तकको लागि धन्यवाद कमलजी अनि सबै टिमको लागि धेरै धन्यवाद र आजको कार्यक्रममा पनि तपाईँ हुनुभयो त्यसको लागि पनि धन्यवाद यसु प्रभुको नाममा हामी जय मसीह